이십 삼과 어른께는 두 손으로 물건을 들어야 해요. 어른께 ठुला बडा व्यक्तिहरूलाई चाहिँ दुई हातबाट सामान टक्राउनु पर्छ। थुरिदा भनेको दिनु, टक्राउनु, छुदाको आदरार्थी शब्द। यहाँ टोटली शब्दको आधार गरेर बोलेको छ। पहिलो कुरा आधार यहाँ के छ, के भन्ने छ। हामीहरूले नर्मल कुनै पनि यसको नाउनको पछाडि इ र गा भन्ने पार्टिकल लगाउँछौं जसले ले भन्ने हुन्छ, अनि उल र रुल भन्ने लगाउँछौं जसले लाई भन्ने हुन्छ है। अब यो इ र गा, उल र रुल यिनीहरूको पनि नोफिमाल छ, आदरार्थी शब्द छ। अब जसरी इ र गाले ले भन्ने जनाउँछ, तर ठूला व्यक्तिहरूलाई हामीले आबजी इ अथवा आबजी भनिदैन, आबजी केश भनिन्छ। आदरार्थी शब्द लगाइन्छ केश। इ र गा लगाउने ठाउँमा हामीले आदरणीय व्यक्तिलाई केश लगाइन्छ। त्यस्तै उल र रोल लाई भन्ने नेपालीमा भन्नको लागि आदर गरेर बोल्नु पर्यो भने के भनिन्छ है। जस्तै सीतारेल छो भन्नुभयो भने सीतारेल, सीतालाई भयो। तर तपाईले बुबालाई भन्नु पर्यो भने आबजी के, आबजी के, बुबालाई, यसरी आदर गरेर बोलेको है। यो अरुण भनेको पनि ठूला बडा व्यक्ति, वृद्ध व्यक्तिहरू। अरिन भन्यो भने केटाकेटीहरू। ल, थुसनुरो दुई हातबाट मूलगन सामान टक्राउनु पर्छ भन्ने शब्द 23 च्याप्टरको छ। यसको चाहिँ हेरौँ। अरु साथी कृपया म्युट गरेर राख्नुस् है, मैले साच्चै मैले त आउट गर्दिन है। सोध्नु छ भने मजाले सोध्न पाइन्छ जति पनि। बाँकी पढ्ने बेलामा अरूलाई डिस्टर्ब नहोस्, तपाईलाई विनम्र अनुरोध। ल, यो च्याप्टरको हामीहरूले हेर्नु पर्यो भने छङ्बो र मुनुवा अति इम्पोर्टेन्ट छ। त्योभन्दा पहिलाको चाहिँ अहुइ नोफिमाल हो। तपाईलाई त्यो नोफिमाल आइहाल्छ। जस्तो नोफिमालमा पनि सामान्य तरिकाले भन्नु पर्यो भने कतिपय कुराहरू, त्यसको पनि एकछिन कुरा गरौँ अनि छङ्बो र मुनुवा हेरौँला। कोरियन भाषामा आफैमा स्वतः आफैमा नोफिमाल बनेको पनि शब्दहरू छन्। जस्तै मक्ताको आदरार्थी शब्द भन्नु पर्यो भने छाप्सुसिदा अथवा थुसिदा भनिन्छ। मानि थुसेयो भन्छ नि, त्यो थुसिदा भन्ने भयो। छादाको छुमुसिदा हुन्छ, छुदाको थुरिदा हुन्छ। त्यस्तै इत्ताको खेसिदा भन्ने हुन्छ। तर साथीहरू एउटा अर्को जति पनि आफैमा नोफिमाल छन्, आफैमा उच्चादरार्थी भाषाहरू छन्, त्यो त छँदै छन्। बाँकी नभएका कुराहरूलाई हामीहरूले नोफिमाल बनाउनु पर्यो भने हामीहरूले एउटा ग्रामर लगाउन सक्छौँ। कस्तो ग्रामर? त्यो चाहिँ हो भिएसटीमा सी र उसी लगाइदियो भने जुनसुकै शब्दको पनि नोफिमाल बन्छ, सी र उसी है। अब त्यसमा हामीले के गरिन्छ, यदि भवेल इन्डिङ छ भने सी लगाइन्छ, कन्सोनेन्ट इन्डिङ छ भने उसी लगाइन्छ। जस्तै मानौ यो मैले खादा र हुँदा लेखेँ, यिनीहरूको आफैमा नोफिमाल छैन। जसरी इत्ता बस्नुको आदरार्थी आफैमा छ खेसिदा भन्ने, यो खेसिदा भन्ने आफैमा आदरार्थी शब्द छ इत्ताको है, खेसिदा। तर यो आफैमा छ, हामीले कुनै ग्रामर लगाउनु पर्दैन। मक्ताको थुसिदा छ अनि छादाको छुमुसिदा छ। तर यी अन्य नभएका शब्दहरूमा हामीले बनाउन मिल्छ ग्रामर लगाएर, सी उसी लगाएर। अब जस्तै खादालाई त्यो दाको भन्दा पहिला खासिदा, खास्यसयो। अब खासिदालाई हामीले आदर गरेर बोलियो भने सिदा हुन्छ। अब हामीहरूले वाक्य बनाउँदा दा कटाइन्छ अनि पछाडि यो अन्तिममा इ आइसके पछाडि हामीले के गरिन्छ, यो लगाइन्छ। अनि यो वाक्य पुरा त्यति बेला हुन्छ जब खास्यसयो। अब यसरी भने पनि भयो, सरी, खास्यसयो जानु भयो हैन, गइसक्नु भयो। अनि खास्ययो जानुहुन्छ। यसरी आदरार्थी बनाउन सकिन्छ। त्यति कुराहरू तपाईले त्यहाँबाट अहुइबाट बुझ्नु भयो भने
हुन्छ। अनि त्यहाँ मुनबब इलमा पनि तपाईले हेर्नुभयो भने यो सी र उसी भन्ने ग्रामर छ, सर्टकटमा त्यसलाई त्यही नै हो। र अर्को हामीले ग्रामर 2 मा तपाईले किताबमा हेर्नुभयो भने अ आ या थेदा अ आ या हादा भन्ने छ, त्यो भनेको नु पर्दछ, नु पर्दछ, जुन कि कुनै पनि काम अनिवार्य 꼭 해야 되는 행동에 사용하는 문법입니다. अनिवार्य गर्नुपर्ने काममा हामीहरूले त्यो ग्रामर लगाइन्छ अ आ या थेदा है। 열심히 배워야 돼요, मेहनतसाथ सिक्नु पर्छ, 꼭 합격해야 돼요, अनिवार्य पास हुनुपर्छ भन्ने, त्यो जुन कुरा अनिवार्य गर्नुपर्छ त्यस्तो कुरामा अ आ या थेदा ग्रामर लाग्छ भन्ने कुरा छ। र त्यसमा तपाईलाई कोरियाको दैनिक जीवनमा अपनाउनु पर्ने यो एजलहरूको बारेमा सिकाएको छ। जस्तै कोरियाको घरमा हामीहरू अरूको घरमा जाँदा आफ्नै घरमा पनि जुत्ता चप्पल लगाएर भित्र गर्नु हुँदैन, अनि ठुलाहरूलाई एक हातले सामान दिनु हुँदैन, खुट्टा हल्लाएर खुट्टा खप्टाएर बस्नु पनि हुँदैन, अनि भातमा चमच गाड्नु हुँदैन, खाना खाने बेलामा ठुलो स्वरले आवाज निकाल्नु हुँदैन। यस्ता यस्ता एजलहरूको बारेमा पनि सिकाउँछ है। र त्यही 23 च्याप्टरको छङ्बोमा के भन्छ, 한국인들에게 나이란, कोरियन व्यक्तिहरूलाई उमेर भनेको नि, उमेर भन्नाले नि, यो कोरियन मान्छेहरूले हामी प्राय गरेर उमेरलाई एकदम प्राथमिकता दिन्छन्, जो तपाईले भोगी पनि सक्नुभयो। कति ठाउँमा त भोग्यो, कति ठाउँमा त नसुने पनि हामीले चाहिँ पढ्नुपर्छ है। पहिला चाहिँ यो उमेर सोध्दाखेरि हामीहरूले पहिला त्यस्तो कसैलाई सोधिँदैन, सिधै नाम सोधिन्छ, तर कोरियनमा उमेर सोध्छन्। त्यो उमेर सोध्नुको अर्थ तिनीहरूले त्यही साइन लगाउनलाई अथवा इन्सा त्यही अनुसारले गर्नलाई, उमेर धेरै भएको मान्छेहरूलाई त्यही अनुसारले बोल्नलाई, फर्मल तरिकाले बोल्नलाई पनि हुन सक्छ। उमेरलाई एकदम मान्यता दिन्छन् र त्यो कोरियनहरूको लागि उमेर भन्नाले के बुझ्छन् त तिनीहरूले भन्ने विषयको छङ्बो हो। जस्तो 한국에서는 처음 보는 사람에게는 한국에서는 처음 보는 사람에게도 나이를 자주 물어봅니다. कोरियामा फर्स्ट टाइम भेटेको व्यक्तिलाई पनि उमेर चाहिँ घरिघरि सोध्छन्। 외국인들은, हामी विदेशीहरू चाहिँ 한국인들이 처음 만났을 때 나이를 물어봐서, अब विदेशीहरूलाई चाहिँ कोरियन व्यक्तिहरूले फर्स्ट टाइम भेटेको बेला पनि उमेर सोधेर 당황하는 경우가 있는데, हामीहरूलाई चाहिँ अचम्म हुने अथवा एक्सक्युज लाग्ने, कस्तो अप्ठ्यारो लागेको अवस्थाहरू पनि हुन सक्छन्। तर 한국에서는 나이를 묻는 것이, कोरियामा चाहिँ उमेर सोध्ने कुरा चाहिँ सिल्ले थोइनुन 행동이 아닙니다। त्यस्तो गल्ती भएको अथवा कुनै नराम्रो पक्ष भन्ने जस्तो चाहिँ होइन, फेरि क्रियाकलाप होइन। 왜냐하면 한국에서는 나이가 많은 사람에게는 높임말을 쓰는 등 예의가 지켜야 하기 때문입니다. कोरियामा चाहिँ उमेर तपाईको जसको पनि उमेर बढी छ तिनीहरूलाई चाहिँ उच्च आदरार्थी भाषा प्रयोग गर्ने 예의를 지켜야, अर्थात् शिष्टाचार पालना गर्नुपर्ने 때문입니다 कारणले हो। त्यसले गर्दा उमेर सोध्छन्। 높임말을 쓰는 것 말고도 उच्चादरार्थी भाषा प्रयोग गर्ने भन्दा पनि, अब त्यो मात्रै नभएर, 말고 नभएर, अब ती कुरा मात्रै नभएर अरूण 앞에서 지켜야 하는 행동들이 있는데, ठुला व्यक्तिहरूको अगाडि पालना गर्नुपर्ने क्रियाकलाप भएकोले 어떤 것인지 알아볼까요? कस्ता कुरा छन् भन्ने कुरा जानी हेरौं कि भनेको छ। अब यसमा समग्रमा भन्न के खोजेको, कोरियन मान्छेहरूले चाहिँ फर्स्ट टाइम भेट्दा पनि उमेर सोध्ने गर्छन्। त्यस्तो उमेर सोध्नु विदेशीहरूलाई अलि अप्ठ्यारो फिलिङ गराउने जस्तो पनि अवस्थाहरू आउन सक्छ। तर कोरियनहरूले त्यसरी उमेर सोध्नु भनेको कुनै गलत गरेको कुरा, क्रियाकलाप होइन, किनकि कोरियनहरूले उमेर धेरै भएको व्यक्तिहरूलाई उच्च आदरार्थी भाषा प्रयोग गर्ने एउटा शिष्टाचार अपनाउनु पर्ने भएको कारणले हो। त्यो फेरि उच्च आदरार्थी भाषा मात्रै नभइकन त्यस्ता ठुला व्यक्तिहरू जसले उमेर बढी खाएको छ त्यस्ताको अगाडि पालना गर्नुपर्ने क्रियाकलापहरू पनि
रहेका छन्। अब तिनीहरू कस्ता कस्ता हुन्छन् त भनेको छ। एउटा छ फाबुल मगुल्ते, भात खाने बेलामा। अरुणी मञ्च सुत्गरागुल थुल्तेकाजी खिदारेगी। ठुला बडा व्यक्तिले मञ्च पहिला सुत्गराग सुत्गराग थुल्तेकाजी भनेको उठाउने बेलासम्म पर्खिने। अरुणी शिक्षारुल माछिल्तेकाजी छारिएछ इरनाजी आन्गी। माछिदा भनेको सकाउनु। ठुला बडाले खाना सकाउने बेलासम्म सिटबाट नउठ्ने। अब सिरुल मासिल्ते, रक्सी पिउने बेलामा। अरुणके सुरुल फादुल तेनन थु सोनोरो फादगी। अरुणके ठुलो बडाले रक्सी लिने बेलामा तपाईले दुई हातले थाप्ने। अरुणी मञ्च सुरुल मासिन हिए मासेकी। ठुला बडाले पहिला रक्सी पिएपछि पिउने। अरुणा फेसनुन खोगेरुल थल्लिगो सुलमासेगी। अब यो प्रायः सो वैशिकमा हामीहरूले कतिपय हामीहरू हुन्छौँ नि नेपाली साथीहरू पनि एकदम एक्युरेट अपनाउनुहुन्छ, कतिपयले अपनाउनु खुरियामा हाँसी एकदम रक्सी पिँदा यस्तो साइडतिर घुम्यो सट्ट पार्यो हैन, त्यो अलि नलाग्ने बेलासम्म लागेपछि। मुल्गनुल छुगो फादलते सामान दिँदा र लिने बेलामा। अरुण के मुल्गनुल थुरिल्ते थु सोनुरो थुरेगी। ठुलाबडाबाट तपाईले सामान ठुलाबडालाई सामान दिने बेलामा दुई हातले टक्राउने दिने। अरुणी मुल्गनुल छिसिल्ते थु सोनुरो फात्गे। ठुलाबडाले सामान दिने बेलामा, तिनीहरूले सामान दिएका छन्, हामीले दुई हातले लिने। अन्यमा खितामा इन्सारल हाल्तेनन हरिरुल सकेगी। अभिवादन गर्ने बेलामा कम्मर झुकाउने। अरुण आफेस थाम्बे फ्युजियानगी। ठुलाबडाको अगाडि चुरोट नपिउने। छ्याछरी नफसिएछ अरुणके छारी एङ बहागी। सबै अथवा बसमा चाहिँ अरुणके छारी एङ बहागी, ठुलाबडालाई सिट खाली छोडिदिने। अब यो सबै शिष्टाचारको कुराहरू पढ्दै गर्दाखेरि कतिपय भित्र मसक्क हाँसिराख्नु भएको पनि होला। आमामा गजबले पढाएछ, लेखेछ त यहाँ भनेर पालना एउटा हुने होइन। तर पनि हामीलाई त्यो भोलि के हो जे होस् कोरियामा हामीले पालना गरिन्छ गरिँदैन त्यो भन्दा पनि हामीलाई चाहिँ यी सबै कुराहरू चाहियो क्या। अहिले एक्जामको लागि पनि चाहियो, पढ्नको लागि पनि चाहियो। पछि तपाईहरू आफ्नो कोरियन साथीहरू अथवा कोरियन सिनियरहरू छन् जसरी रहे पनि त्यो छुट्टै कुरा हो। फेरि हामीले यो सबै गर्नु पर्थेन। अब कतिपयले रक्सी सिधै ठुक्काएर सिधै सर्दै कोरियनहरूसँग बसेर खाएका पनि पाइन्छ नेपालीहरू। अब यस्तो गरिन्थेन, यहाँ चाहिँ यसरी पढाउँदो रहेछ भनेर नहाँस्नु, यो चाहिने इक्जामको लागि मात्रै चाहिने हो। ल यस्तो यस्तो है। अब कोरियनहरूले चाहिँ उमेर भन्नाले यस्तो उ रहेछ, ठुला बडाहरू अथवा उमेर जति पनि ठुलो भएको व्यक्ति छ त्यसको अगाडि पालना गर्नुपर्ने शिष्टाचारहरू पनि इत्यादि कुराहरू रहेछन्। यस कारणले पनि यिनीहरूले कोरियनहरूले उमेर सोध्ने गरेका रहेछन्। त्यसलाई चाहिँ हामीले कुनै अप्ठ्यारो नमान्दा हुन्छ है। ल यो भयो हाम्रो 23 च्याप्टरको डिटेल बारेमा। सबै च्याप्टर मध्येको मेन कुरा भनेको यिनै हो, छङबरमुन्वा र केही ग्रामरहरू। बाँकी तपाईँले सेल्फ पढ्न सक्नुहुन्छ। अब मैले तपाईँलाई यो क्वेसनबाट तपाईँलाई यदि क्वेसन सोधिहाल्यो भने यस्तो टाइपको क्वेसन सोध्छ है भनेर देखाइदिएँ भने तपाईँले गर्न सक्नुहुन्छ कि नै? एकचोटि हेरौँ है त। मानिलिउँ यो च्याप्टर 23बाट यदि कसैलाई पनि सिबिटी युबिटी जो कोहीलाई पनि यदि क्वेसन बनायो भने यस्तो टाइपको क्वेसन बनाउला। अब त्यो एकचोटि हामी हेरौँ। गोपाल राउत, गोपाल सी हजुर सर, 설명해 주시겠어요? 네. 한국은 바닥에 앉아서 생활하는 바식 문화가 발달했습니다. 그래서 한국 사람들은 대부분 집에서 신발을 벗고 생활합니다. 그리고 신발을 벗고 들어가서 식사를 하는 식당도 있습니다. यसलाई नेपालीमा भन्नु पर्यो सर? सरर भन्नुहोस् त, कस्तो बुझ्नुभयो मात्रै, एक एक ट्रान्सलेट नगरे तपाईको बुझाइ। कोरियामा चाहिँ भुइँमा बसेर खाना खाने चलन छ।
त्यसैले कोरियन मान्छेहरूको अधिकांश घरमा जुत्ता खोलेर जनजीवन गर्छन् हैन त्यसैले हजुर खुरीको सिन्बारुल फतको कुरा थाहा छ सिक्सारुल हानुन सिक्ताङ्दो इत्यादि त्यसैले कोरियामा चाहिँ जुत्ता खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्टहरू पनि छ अब यो सबै कुराहरू भनेर तपाईलाई यो के को बारेमा भनिएको हो भनेर सोध्यो भने हजुरले के भन्नुहुन्छ कोरियाको शिक्षा एजल कोरियाको हिंसा एजल कोरियाको छ्वासिक मुन्वा कोरियाको सल्नल मुन्वा यी मध्ये तपाईको राइट एन्सर के हो हाङ्गुकै छ्वासिक मुन्वा अर्थात् कोरियाको भैमा बस्ने संस्कार संस्कृति अब कोरियन मान्छेहरूको भैमा बसेर जनजीवन गर्ने एउटा छ्वासिक मुन्वा विकास भएको थियो रे त्यसैले अहिले कोरियन मान्छेहरूको अधिकांश घरमा जुत्ता खोलेरै जनजीवन गर्छन् किनकि भैमा बस्छन् नि त जुत्ता चप्पल लाएर गयो भने त फोहोर हुन्छ अनि जुत्ता चप्पल खोलेरै भित्र खाना खाने रेस्टुरेन्टहरू पनि छन् यो सबै हो कोरियाको छ्वासिक मुन्वा अर्थात् कोरियाको भुइँमा बस्ने चलन भुइँमा बसेर जनजीवन गर्ने संस्कृतिको बारेमा है त छारेसिमदा चक्रम ठाउँ मुन्जे यी खल मोसे थ्यान सल्मेङ हाम्निका यो हरफले के को बारेमा व्याख्या गरिदिन्छ है त चलपछि हो सब नाम 한국에서 식사할 때 지켜야 할 예절이 몇 가지 있습니다. 먼저 젊은 사람은 나이 문fun보다 먼저 식사를 시작하면 안 됩니다. कोरियामा चाहिँ खाना खाने बेलामा आफूले पालना गर्नुपर्ने रीतिहरू संस्कृतिहरू धेरै प्रकारका छन् पहिला छलमुन साराम भनेको युवा युवतीहरूले चाहिँ नाइ बुन बोधाइ मगनुनको यहाँ टाइप छोरे त्यो कस्तो अप्ठ्यारो लाग्यो मलाई मिस्टेक जस्तो लाग्यो कि अब उनी धेरै भएको मान्छे भन्दा पहिला खाना सुरु गर्यो भने हुँदैन खुरीको खुकमोली इनन खुक इना चिगेनन सत्कारा कुरो मक्को थारन पाञ्चालुल सत्कारा कुरो मगया 합니다. अनि झोल अथवा त्यो सुप छ भने चाहिँ हट ग्रेभी सुप छ भने चाहिँ त्यो चम्चाले खाने अनि अरू खान्छनहरु चाहिँ चपस्टिकले खानुपर्छ छतखाराक वा सुतखाराक उल हान्सोके हामके थुल्गो मगुमेन आन्थेम्निदा त्यो चम्चा र चपस्टिक चाहिँ एउटै हातमा समातेर खायो भने हुँदैन तो फाबुल मगुल्ते खुरुचुल तुल्गो मक्च्यान सुम्निदा अनि अझ खाना खाने बेलामा कचौरालाई चाहिँ त्यो हातमा समातेर खायो भने हुँदैन होला सायद अनि पाण्डुसी अनिवार्य साङ्गे नको टेबलमा राखेर मगया हामीदा खानुपर्छ खुरीको अनि थारन साराम दुरै अरू मान्छेहरूको शिक्षा कुतनागी छने खाना चाहिँ सकिनुभन्दा अगाडि छाडिएछ इरना ज्यान दोरो खाम्दा त्यो अरू मान्छेको चाहिँ खाना सकिनुभन्दा अगाडि चाहिँ उठ्यो भने पनि हुँदैन हाङ्गुक भान्चानुई थोङसाङ फारुन शिक्षा एजल छतखाडाक साइङ फाङपप हाङ्गुक उम्सीकै छन् 2 नम्बर होला आन्सर सर यसको फारुन शिक्षा एजल भनेको के हो फारुन भनेको चाहिँ ठ्याक्क मैले भन्नु अहिले फारुन भनेको राइट अर्थात् सही खानाको मर्यादा संस्कार हैन हजुर ल 2 नम्बर हो फारुन शिक्षा एजल भनेको सही खाना खाने शिष्टाचारहरू भनेको 한국에서는 식사할 때 지켜야 할 예절이 몇 가지 있습니다. कोरियामा खाना खाने बेलामा पालना गर्नुपर्ने मर्यादाहरू केही प्रकारका छन्. 먼저 젊은 사람은 पहिला चाहिँ जवान मान्छेहरूले चाहिँ नाइ यो मग्नुन है मग्नुन अर्थात् उमेर खाएको बुन बोदा व्यक्ति भन्दा
먼저 식사를 시작하면 안 됩니다. पहिले खाना सुरु गर्यो भने हुँदैन. 그리고 अनि 국물이 있는 고기나 찌개는 숟가락으로 먹고 त्यसपछि झोल भएको र हट ग्रेभी सुप भएको चिजहरूलाई खानाहरूलाई चमचद्वारा खाने र 다른 반찬을 젓가락으로 먹어야 합니다. अरु साइड डिशहरू तरकारीहरू 젓가락 चपस्टिकबाट खानु पर्दछ. 젓가락과 숟가락을 한 손에 함께 들고 먹으면 안 됩니다. तपाईको चपस्टिक र चमच एउटै हातमा सँगै समातेर खायो भने हुँदैन. तो फेरि 밥을 먹을 때 그릇을 들고 먹지 않습니다. फेरि भात खाने बेलामा त्यो कचौरा उठाएर खायो भने पनि खानु पनि हुँदैन. 반드시 상에 놓고 먹어야 합니다. अनिवार्य खाना खाने त्यो टेबलमा राखेर खानुपर्छ. यो साङ भनेको सानो खाले टेबल जुन कि हामी भएमा प्लेटि कसेर बसेर खाइन्छन् टेबल सानो खाले हुन्छ सिक्ताङतिर भए जस्तो त्यो चाहिँ साङ हो. बाँकी हाम्रो घरतिर भए जस्तो चेयरमा बसेर खाइने टेबल त्यसलाई चाहिँ सिक्ताक भन्छ डाइनिङ टेबल. अब त्यो साङ यो पनि खानाको टेबलै हो. त्यसमा राखेर खानु पर्दछ. 그리고 다른 사람들의 식사가 끝나기 전에는 어루 मान्छेले खाना सकाउनु पहिला छारिए서 일어나지 않도록 합니다. सिटबाट नउठ्ने हुनुपर्छ अथवा उठ्नु हुँदैन. अब यसमा तपाईलाई यदि यही क्वेशन छ अर्को एउटा राइट एन्सर पनि हुन्छ. यो सुज सायोङ थाङबब भन्ने पनि कुनै बेलामा आउन सक्छ यही प्याराग्राफ दिएर. त्यतिखेर पनि सुज सायोङ थाङबब भन्ने पनि हुन्छ. त्यति बेला यो मगुमेन आन्थेम्निदा भन्ने सम्म मात्रै आउँछ यो यहाँभन्दा माथिको प्याराग्राफै. तर अहिले तिनीहरू चाहिँ छैनन्. अहिले हाम्रो क्वेशनको अप्सनहरू 한국 반찬의 특징 कोरियन ती तरकारीहरूको विशेषताहरू. अब त्यो फिचरहरू भनेकै तिनीहरूका कति टाइप्सहरूका फान्छानहरू हुन्छन् के हुन्छन् कसरी बनाउँछन् त्यो सबै कुराहरू समावेश गरेर आएको हुने हो भने यो कुरा मिल्छ. फारन शिक्षा एजल सही खाना खाने मर्यादा अथवा शिष्टाचार. एकदम सही खाना खायो शिष्टाचार भनेको छ 2 नम्बर भयो. 젓가락 사용 방법 젓가락 प्रयोग गर्ने तरिका भनेको छैन. यदि यसैमा सुज सायोङ भाङबब भन्यो भने मिल्छ है. सुज अर्थात 숟가락 र 젓가락 सायोङ भाङबब यो यहाँ एउटै हातले लियो भने हुँदैन एउटै हातमा उठायो भने हुँदैन भन्ने छ नि त्यसको आधारले. र यो तो भन्दा पछाडीको कुरा आउँदैन यो भन्दा माथि नै हुन्छ यो सुज सायोङ भाङबब भनेको बेलामा. तर यहाँ चाहिँ अहिले चपस्टिक प्रयोग तरिका मात्रै भन्यो भएन. 한국 음식의 종류 कोरियन खानाका प्रकारहरू अर्थात कोरियामा खानाहरू के कस्ताहरू छन् कति छन् के खाइन्छ ती सबैको बारेमा थियो. साह्रै सुन्दा सर थुकजिङ के अरे सर थुकजिङ विशेषता हुन्छ. थुकसङ थुकजिङ यिनीहरू आयो भने विशेषताहरू जनाउँछ त्यसको है. 이글 무엇에 대한 설명합니까? 한국에서는 보통 친구에게 손을 흔들며 안녕이라고 합니다. कोरियामा चाहिँ प्राय साथीहरूलाई हात हल्लाउँदै यो म्या उम्याले मेन्स उमेन्स जस्तै तै दै भन्ने पनि जनाउँछ है. एउटा यो म्या उम्याले ग्रामर हो. यो तपाईले हात हल्लाउँदै अन्यङ भनेर पनि भनिन्छ. 하지만 यद्यपि 나이가 많거나 지위가 높은 사람에게는 उमेरमा बढी र पदमा बढी भएको व्यक्तिलाई चाहिँ 안녕하세요 라고 하면서 허리를 숙입니다. त्यस्तो भन्दै कम्मर झुकाइन्छ. अब यो के को बारेमा थियो? 인사, 친구, 가족, 근무. 인사. 예, 맞습니다. 인사대에서 글이에요. 23 नम्बरको एकचोटि फेरि तपाईले छङ्बोलाई घरमा फेरि हेर्दिनु होला है. हामी जाउँ इसिप सागवा 24 च्याप्टर 한국 영화를 보면서 공부해요. कोरियन फिल्म हेर्दै अध्ययन गर्छु. यो एउटा
पढ्ने तरिकाहरूको बारेमा छ। यदि यो च्याप्टरलाई हामीले राम्रोसँग पढियो भने हामीले यी च्याप्टरहरूबाट खोङ्बु फाङ्बकहरूको बारेमा सिकिन्थ्यो, पढ्ने तरिकाहरूको बारेमा, कसरी पढ्ने भनेर। र हामीले कसरी पढ्नुपर्छ त्यो पनि हामीले यो 24 च्याप्टरबाट हामीले सिक्न सक्छौँ। जस्तो अब यसले चाहिँ यहाँ म कोरियन फिल्म हेर्दै अध्ययन गर्छु भन्यो, तपाईहरु पनि कतिपयले त कोरियन नोरे सुन्दै कोरियन भाषा फर्रै बोल्ने पनि हुनुहुन्छ, भले पढ्न आउँदैन तर ग्रामरहरू कमजोर हुनुहुन्छ, तर फर्र बोल्ने धेरै हुनुहुन्छ यहाँ, किनकि त्यो सुन्दा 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 हामीलाई ह्याबिट बसेर के त्यो पनि एउटा तरिका हो। र यहाँ चाहिँ फिल्म हेर्दैछ, त्यस्तै हामीहरूले ड्रामा हेर्न सक्छौँ भाषा सिक्नको लागि, अन्य कुराहरू जो पनि कोरियन कमेडीहरूदेखि लिएर सबै कुराहरू हेर्न सक्छौँ, त्यस्तो तरिका पनि हो। र अर्को मेन इम्पोर्टेन्ट यो च्याप्टरले हामीलाई पढ्ने तरिका मध्ये एउटा के सिकाउँछ भने एउटा तपाईको यसु बाधा र फोक्सु बाधा भन्ने सिकाउँछ। के हो यो? फोक्सु बाधा अनि यो फोक्सु बाधा अनि अर्को यसु बाधा है। यसु बाधा यो दुईटा कुरा सिकाउँछ यो च्याप्टरबाट हामीलाई इम्पोर्टेन्ट। फोक्सु बाधा भनेको मानौ हामीहरूले हिजो 22 च्याप्टर पढेका थियौं, त्यो 22 च्याप्टर आज क्लासमा आउनु भन्दा पहिला पनि तपाईले त्यो पढ्ने, अथवा घरमा गए पछाडि पनि आज 24 च्याप्टर पढ्यो, घरमा गए पछाडि त्यसलाई अभ्यास गर्ने तपाईले है। हिजो पढेको अथवा पहिले पढिसकेको कोर्स तपाईले दोहोर्याउने, त्यो दोहोर्याउनुलाई हामीलाई फोक्सु बाधा भनिन्छ। कस्तोलाई? पहिले पढेको च्याप्टर अब आज जुन पनि पढ्यो 23, 24, 25 पढिएला, घरमा गएर तपाईले त्यसलाई रिभिजन पढ्ने, यत्तिकै यो क्लासको भरमा नछोड्दिने। अनि अर्को कुरा, अब आज हामीले 25 च्याप्टरहरुसम्म पढ्छौं भने भोलि त डेफिनेटली 26 बाट पढ्छौं, तपाईले 26, 27, 28 अथवा हुन सक्छ 29 सम्म यस्तोलाई पहिले प्रिभ्यू गरेर आउने, क्लासमा आउनु भन्दा पहिला, त्यसलाई भन्छ यसु बाधा। क्लासमा जानु भन्दा पहिल्यै पूर्व त्यो पाठको पूर्व तयारी गर्नु भनिन्छ, पूर्व तयारी। त्यसो गरियो भने के हुन्छ भने तपाईले एक दुई चोटी छंगो पढ्नु भयो, त्यसमा कुनै शब्द आएन, कुनै ग्रामर आएन, तपाईलाई त्यहाँ नोटिस हुन्छ, अनि तपाईले या त मार्क गर्नुस् यति बेला मलाई चाहिँ आएन, यो बेलामा सरले पढाउँदै गर्दा के भन्नुहुन्छ, अथवा यसलाई बुझिन भने म रिपिट सोध्न सक्छु भनेर आफू एकदम तयारी अवस्थामा रहन सकिन्छ, अनि पढाइ एकदम राम्रो हुन्छ भन्ने पनि यो 24 पाठको मुख्य उद्देश्य थियो हामीलाई सिकाउनुको है। मेन त हामीले नि यो फलो गरौँ, फोक्सु बाधा र यसु बाधा। यो 16 तारिखसम्म मज्जाले नै यो लागू गरौँ, त्यसभन्दा पछि चाहिँ लागू गर्न पनि नपर्ला। र यो च्याप्टरमा हामीहरूले अर्को चाहिँ कोरियामा एउटा त भयो पढाइ सम्बन्धी कसरी पढ्ने भन्ने विषयमा, अर्को चाहिँ हामीले यो च्याप्टरबाट सिक्ने ग्रामर छ एउटा मेन्स वुमेन्स तैदै भन्ने इम्पोर्टेन्ट ग्रामर हो यो मेन्स वुमेन्स। र अनि हामीहरूलाई गो को बारेमा पनि यसले सिकाउँछ, अथवा यी दुईटाको फरक बारेमा पनि सिकाउँछ, त्यो सिक्छौं। र यसमा तपाईले किताबमा हेर्दा है, अहिले त्यो चाहिँ हामीले सबै त पढिदैन, मौखिक रूपमा हल्का भनिदिन्छु मात्रै। यो किताबमै हामीहरूले यदि थेवा यीतिर पढियो अथवा अर्को संवादहरू पढियो भने हामीले तालिम सम्बन्धितका कुराहरू सिक्न सक्छौं। जस्तो कोरियामा चाहिँ तपाईहरुले कतिपय साथीहरूले त खेयुक पनि लिनुभयो होला, तालिम पनि लिनुभयो होला। अब त्यस्ता तालिमहरू कस्ता कस्ता प्रोग्रामहरू आउँछन् त विदेशीहरूको निम्ति हैन, कसरी निवेदन गर्न सकिन्छ, कुन सेन्टरमा जानुपर्छ, अनि कहिले सुरु हुन्छ कहिले अन्त्य हुन्छ, यी सबै कुराहरू, सुरुवात अन्त्य यी शब्दलाई के भन्छ, अनि पछाडि क्लासहरू जुन कि कोर्सहरू विषयहरू, यी सबै कुरा पनि सिकाउँछ है। त्यो भन्दा पहिला, त्यता जानु भन्दा पहिला हामीहरूले यो मेन्स वुमेन्स भन्ने ग्रामरलाई पनि अलिकति हेरौं। यो मुनबब इलमा छ किताबको मेन्स वुमेन्स। सामान्यतः यो मेन्स वुमेन्स भन्दाखेरि हामीहरूले चाहिँ के बुझ्छौं भने कुनै पनि दुईवटा काम एकैचोटि सम्पन्न गर्ने अवस्थामा मेन्स वुमेन्सको प्रयोग गरिएको हुन्छ, मेन्स वुमेन्स। जस्तै अब तपाईहरु गीत रेडियो पनि सुन्नुहुन्छ, काम पनि गर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, भात पनि खानुहुन्छ, दुईटैलाई खाच्ची सँगै गर्नुहुन्छ भने
त्यस्तो अवस्थामा हामीले मेन्स औमेन्सको प्रयोग गर्छौँ है। अब यसलाई यहाँ भन्दा पनि यहाँबाट हेरौँ यसरी, एक काम सकेर अर्को काम गर्छु भन्दा हामीले गोको प्रयोग गरिएको हुन्थ्यो, VST प्लस गो लगाइन्थ्यो, जबकि तपाईँ पहिला क्लास सकाउनुहुन्थ्यो अनि बाहिर बजार जानुहुन्थ्यो है। सुअबी किन्नागो सिजाङे खाम्निदा, अर्थात् म चाहिँ क्लास सकाएर बजार जान्छु। त्यसमा के हुन्थ्यो, पहिलो काम कम्प्लिटली सिद्धाइन्थ्यो अनि सेकेन्ड कामको सुरुवात गरिन्थ्यो। तर यो मेन्स औमेन्समा त्यस्तो होइन, दुईटै काम सँगसँगै गरिन्छ। दुईवटै काम एकैपटक गरिन्छ भने त्यो दुईवटा काम गरेको कुरालाई एकै वाक्यमा भन्नुपर्दा यो मेन्स औमेन्स लाग्ने हो। जस्तो अहिले तपाईँहरूले यहाँ हेर्दै पनि हुनुहुन्छ, त्यहाँ नोट गर्दै पनि हुनुहुन्छ एकैचोटि, यता हेर्दै त्यता लेख्दै, यता हेर्दै त्यता लेख्दै त्यसरी। तर कतिपय साथीहरू हुनुहुन्छ, म चाहिँ अहिले पढ्छु, पढेर भ्याए पछाडि लेख्छु भन्ने पनि हुनुहुन्छ। जुन साथीले पढेर भ्याए पछि लेख्छु भन्नुभयो त्यसलाई गो लगाइदिन्छौँ हामी, र जुन साथीले अहिले यहाँ हेर्दै लेख्दै हुनुहुन्छ उहाँलाई मेन्स औमेन्स लगाइदिन्छौँ। त्यति मात्रै यो दुईटामा डिफ्रेन्स हो। फाबुल मगुमेन्स टिभिरुल पम्निदा, भात खाँदै गर्दा टिभी हेर्छु। उरी अन्नी फियानरुल छिमेन्स नोरेरुल हेयो, मेरो दिदी चाहिँ अब कोरियामा जुन आफ्नो श्रीमान र श्रीमती बाहेक अरू सबैलाई उरी भन्छ। अब उरी आने उरी नाम्फेन त भन्दैन, हाम्री बुढी हाम्रो श्रीमान त भन्दैन, नत्र भने छोरा पनि उरी, उरी आदल, उरी ताल, उरी अन्नी, उरी आबाजी हैन। बाँकी सबैलाई फेरि उरी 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 भन्छ, छे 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 भन्दैन, मेरो मेरो भन्दा छे भन्दैन। अब उरी ह्यङ, उरी नुना त्यसरी भन्ने हुन्छ। अब उरी अन्नी पियानोरुल छिमेन्स, पियानो बजाउँदै नोरेरुल हेयो, गीत गाउँछिन्। पियानो पनि बजाएकी छिन्, गीत पनि गाएकी छिन्। खाच्छे ल, यस्तो अवस्थामा मेन्स औमेन्स लगाइन्छ भनेर हामीले सिक्नुपर्छ। अब गो त तपाईँलाई थाहा नै छ, एक काम सकेर पछि बल्ल अर्को काम गर्छु भन्दाखेरि लगाउने हो। अब म चाहिँ पहिला भात खान्छु अनि बल्ल होमवर्क गर्छु। फाबुल मक्को सुक्चेरुल हेसयो हेयो, मिनु सिनोन हानगुक सारामीको थेन सिनोन इन्गुक सारामी हो। यो पनि दुईवटा अलग अलग नाउनहरूलाई जोड्यो, यस्तो बेलामा प्रयोग गरिन्छ भनेर यहाँ चाहिँ हामीलाई यसले सिकाउन खोजेको हो। यो च्याप्टरले सिकाउँछ मेन्स औमेन्स र गोको फरक, सिम्पल त्यही हो। अब हामीहरूले यो वाक्यलाई हेरियो भने पनि सोनल छाबु मेन्स मल्सुम हासे सय, अर्थात् कोही व्यक्तिहरू हुन्छन् हात मिलायो भने हातै नछोड्ने हैन, ह्यान्डसेक गर्यो भने हातै छोडेको छैन, त्यही हात समाती पुरै जति समयसम्म गफ गरिन्छ गफ गर्ने, हात समाउँदै गफ गरेको थियो अथवा गफ गर्नुभएको थियो। तर यहाँ चाहिँ सोनल छापको माल्सुम हासे सय, अर्थात् पहिला हामीहरूले ह्यान्डसेक गर्यो अनि पछाडि हात एकअर्काको छुट्याइहालिन्छ नि, त्यस्तो टाइपको भनेको के। यो चाहिँ मेन्स औमेन्स समाते, जति बेलासम्म गफ भयो त्यति बेलासम्म हात समातेको समाते गर्यो। तर यहाँ पहिला हात समात्यो अनि त्यो हातलाई छोडिदियो अनि कुरा चाहिँ भइराख्यो, त्यस्तो मात्रै भन्न खोजेको है। अब यो अङ्ग्रेजी बुझ्नुहुन्छ भने मजाले अझै यसमा पढ्न सक्नुहुन्छ, तर जति पढे पनि लास्टमा त्यो अघि मैले भने जस्तै हो। ल, बाँकी यसमा छङ्बो चाहिँ अति इम्पोर्टेन्ट छ। ओइगुगिन खुल्लोजा खेयो प्रोग्राम, यो बेला बेलामा यो एचआरडीले अहिले पनि यो इलेक्ट्रिक सम्बन्धी यो तालिमहरू निकालिरहेको छ एचआरडीले। यस्तो बेला बेलामा विदेशीहरूको निम्ति उनीहरूलाई चाहिने र सुहाउँदो मिल्दो जस्तो युजफुल जस्तो तालिम प्रोग्रामहरू लिएर आइरहेको हुन्छ। एचआरडी मात्रै नभइकन अन्य संस्थाहरू पनि हुन्छ। कतिपयले कोरियन भाषा सिकाउँछ। पहिला सुरुमा म आएर कोरियन भाषा सिक्छु भन्दाखेरि कलेज जोइन भएको, कलेजमा एकदम ठुलो फी तिर्नु पर्यो मलाई। दोङसोलको कलेज जान्थेँ, यसरी खाङगन्डोबाट आउँथेँ, एकदम ठुलो फी तिर्नु पर्यो। तर मलाई थाहा भएन कि यो संस्थाहरूले कोरियन भाषा फ्रीमा सिकाउँछ भन्ने, पछि बल्ल थाहा भएर फ्रीमा सिकेको। अब त्यस्तो हुन्छ, कति बेला यी कुराहरू सबै थाहा भएन भने मैले जस्तै अब 2 वर्ष जति त मैले कति पेमेन्ट गरेर पढेँ, बिना खालीको कि छुमालमा मात्रै 1-2 दिन गयो, 2 दिन गयो, तर लाखौँ तिरिरहेछ फी। अरू स्टुडेन्ट भिसामा आउनेले जत्तिकै फी तिरिरहे थाहा नभएर होइन। जति पनि कोरियन भाषा सिकेँ म्याक्सिमम यो कोरिया छिरेपछि नै सिकेको, न त रट्टा नानेर आएको कोरिया आउँदा त कसले सिकाउने र होइन। अब क्वेसन रट्टा नानेर आएको थियो 2500 किताबको,
अब त्यस्तो हुन्छ। त्यही भएर यी कुराहरू पनि हामीले जानिराख्यौँ भने भोलि लौ न कहाँ सिकाउँछ, कहाँबाट पनि। अब कतिपय साथीहरूले यहाँ टपिक पढ्नुभयो, पक्कै पनि कतिपयले त सेल्फ पढे पनि कतिपय ती संस्थामा पनि आबद्ध हुनुहुन्छ कि जस्तो मलाई विश्वास लाग्छ। तर पनि केही छैन, अब चाहिँ हामी पनि पछि आएर कोरियन भाषा तपाईँले अब 5 वर्षको कार्यकाल सकियो, फेरि अब 5 वर्षको छ कार्यकाल आएर तपाईँहरूले पनि पढ्नुहोस्, कोरियामा आएर नि पढ्नुहोस्, अनि पछाडि सकेसम्म E7 को लागि एप्लाई गर्नुहोस्, एकदम बेटर हुन्छ है। र जसले पनि लेभल पढिराख्नु भएको छ, टपिक पढिराख्नु भएको छ, तपाईँले पनि अब चटक्कै नछोड्नुहोस्, कोरियामा आएर पढ्नुहोस्। किनकि अब पोइन्टहरू तपाईँको यो 5 वर्ष अवधि कार्यकाल पुगेको पोइन्ट पनि आइसक्यो, आउँछ, अवश्य नै आउँछ। पछि फेरि अब लेभल 4-5 कटाउनु भयो भने त्यताबाट पोइन्ट भयो, कम्पनी राम्रो पर्यो भने त्यताबाट पोइन्ट भयो, यताउति गर्दा तपाईँले पड्काउन पनि सक्नुहुन्छ, ठुलो कुरा होइन। ल यहाँ हेरौँ के भनेको छ। वेगुगिन खुल्लजा खेप प्रोग्राम विदेशी कामदारको लागि तालिम कार्यक्रमहरू के कस्ता छन् त है त। छङ्बो वेगुगिन खुल्लजा खेप प्रोग्राम विदेशी कामदारको लागि तालिम प्रोग्राम, मैले अघि पनि भनिहालेँ, कोरियामा कतिपय संस्थाहरूबाट यस्ता विदेशी कामदारहरूको लागि तालिम प्रोग्रामहरू दिइरहेको छ। किन दिन्छ, के मोटिभ छ, त्यो कुराहरू हामी यहाँबाट सिक्छौँ है त। 한국 산업인력공단에서는 외국인 근로자가 한국에 있는 동안 यो HRDबाट चाहिँ कोरियन जुन पनि HRD छ त्यसले विदेशी मजदुरहरूले कोरियामा रहने अवधि 한국어 및 필요 기능을 कोरियन भाषा साथै आवश्यक पर्ने सिपलाई सुब्दुकहाय दक्ष बनाई, सुब्दुकहादा भनेको दक्ष बनाउनु, दक्ष बनाई 체류 기간이 끝나면 माको भिसा अवधि अथवा बसाइ अवधि सकियो भने 본국에 आफ्नो देशमा 안전적으로 सुरक्षित तरिकाले 재청착 할 수 있도록 व्यवसाय, 재청착 भनेको व्यवसाय गर्न सक्ने गरी 지원 जुन पनि सहायता हो त्यस्तो 지원하는 교육 प्रोग्राम, सहायता गर्ने तालिम प्रोग्रामहरू 제공하고 있습니다, समावेश अथवा उपलब्ध गरेको छ। यति कुराले हामीलाई के बुझायो, यो एचआरडीले चाहिँ कोरियामा रहेका विदेशी जति पनि छन् कोरियामा आफ्नो भिसा हुने अवधि भर अर्थात् 4 वर्ष 10 महिना फेरि प्लस पछि आए पनि सिक्न त पाइयो, जति समय कोरियामा भिसा छ बस्छन् त्यो अवधि भर उनीहरूलाई कोरियन भाषा साथै अन्य आवश्यक पर्ने सिपहरू उहाँहरूले रुचि अनुसारको हुन्छ। यो फेरि तपाईँ इलेक्ट्रिसिटी सिक्न चाहनुहुन्छ भने इलेक्ट्रिसिटीको कोर्स तपाईँलाई सिकाउँछ, गाडीको सिकाउँछ, अन्य जति पनि सिपहरू छ त्यसमा दक्ष बनाउँछ र तपाईँको यो भिसाको अवधि सकिएर आफ्नो स्वदेशतिर फर्किएपछि पनि सुरक्षित तवरले व्यवसाय गर्न सक्ने गरी सहायता गर्ने त्यस्ता तालिम प्रोग्रामहरू उपलब्ध गरिरहेको छ भनेर भन्छ। खाक प्रोग्राम हुन्, प्रत्येक प्रोग्राम चाहिँ हेन्जी खियबवा खुल्लोजावी सुयोङ छोसारोल थोङ्गे अहिलेका जति पनि यो एचआरडीले प्रोभाइड गर्ने प्रोग्रामहरू छ अहिले केलाई केन्द्र गरेको छ भने अहिले आएर चाहिँ यो प्रत्येक प्रोग्राम चाहिँ अहिले जुन खियप हो, इन्डस्ट्री हो, त्यो यहाँको कोरियाको कम्पनी हो, त्यो कम्पनीलाई कस्ता कामदारहरू चाहिन्छन्, कुन सिप भएको कामदारहरू बढी डिमान्ड गर्छन् ती कम्पनीहरूले, त्यो सबै कुराको माध्यमबाट है यो सुयो छोसा भन्ने देख्नुभएको छ नि, सुयो छोसा डिमान्ड भनेको यो खियप जुन कम्पनीहरू उद्योग तथा खिल्लजा कामदारको सुयो छोसारो डिमान्डलाई थोङ्गे त्यसको मार्फत हेन्जी छेछुयप होगुन अहिले आएर फेरि पुनः जागिर दिने, त्यसमा जागिर अथवा छाङ्गपे फिर्योहान ख्वाजङरो खुसङ थोय सुविधा। अब ती काममा त्यस्ता कार्य कम्पनीमा जुन काम गर्नुपर्ने हुन्छ त्यसमा आवश्यक पर्ने कोर्सहरू पनि उपलब्ध गराइरहेको छ अथवा समावेश गराइरहेको छ भनेर यसमा भन्छ है। त्यसपछि छेजोअप खन्सरअप नङचुक सानअप अप दुङ हेन्जाङेसनन्, अब यी छेजोअपमा भयो अनि पछाडि खन्सलअप भयो, नङचुक सानअप भयो, अप भयो, यी आदिमा चाहिँ हेन्जाङेस यस्ता क्षेत्रमा चाहिँ
सिरोङ छगीको व्यवहारिक तरिकाले आन्जन ख्वालिवा अब त्यहाँ चाहिँ हामीहरूलाई मेन गरेर त म्यानुफ्याक्चरमा हुन्छ सेफ्टीको कुराहरू धेरै हुन्छ अब त्यहाँ जहाँ पनि कस्तो कुन कुराहरू त्यहाँ उपयुक्त हुन्छ त्यस्तो व्यवहारिक तरिकाले आन्जन ख्वालिवा ख्वालेन्थैन खिचो छिमुन अब सुरक्षित कर्तव्य र त्यसको दायित्व अनुसार रहेर आधारभूत छिग्मु भनेको कर्तव्य है त्यसको खेयुक पुनमान आनिरा तालिम मात्रै नभएर फेरि यो एचआरडीले तिनीहरूलाई चाहिने कम्पनीलाई चाहिएको छ भनेर खालि तालिम दिनु सिप सिकाउनु त्यो मात्रै पनि होइन त्यो मात्रै नभएर कम्प्युटर सुरी एक्स्ट्रा कुराहरू कम्प्युटर सुरी कम्प्युटरको मर्मत गर्ने छादङ छछङ्बी योङजब खेयोग वेल्डिङ तालिम दुङ आदि यी सबै पनि यसले के गरेको छ छन्मुन खिसुल नुङ्ग्रेगुल व्यावसायिक रूपमा चाहिने दक्षलाई अथवा सिपलाई छन्मुन खिसुल नुङ्ग्रेक भनेको व्यवसाय रूपमा हामीले जुन पनि व्यवसाय गर्न सक्छौँ आफ्नै देशमा गएर आफैले कम्पनी खोल्न सक्छौँ आफैले त्यसमा काम गर्न सक्छौँ आफ्नै व्यवसाय गर्न सक्छौँ नि त्यस्ता सिपहरू पनि ह्याङसाङ सिकिनुन अब सुधार गर्ने ह्याङसाङ सिकिदारको सुधार गर्ने प्रोग्राम दो फहाम थयस इन्नले त्यस्ता प्रोग्रामलाई पनि समावेश गरेको भएर इरेहान खेयुगोल यस्ता तालिमहरू चाहिँ हानगुक सानाबिल्ले खुङदान होम पेज छ एचआरडीको होम पेजमा खेयुग प्रोग्राम होल फागिनाहानु हो तपाईँले चाहिँ त्यो तालिम प्रोग्रामलाई कन्फर्म गरेपछि सिन्छङ हामीन निवेदन गर्नुभयो भने छेरियो खिगान थुङान नगुना खेयुगोल फादलसे सेमिदा यो तालिम यसरी भिसा अवधिभर बसाइ अवधिभर जो कोहीले पनि तालिम लिन सक्छन् अब यसबाट हामीहरूले यत्रो सबैको अब तपाईहरुलाई मिनिङ यदि आएन भने लेखेर पनि घोकेर थाहा पाउनु भएन भने मेन कुरा बुझ्ने के हो भन्दा यसबाट एचआरडीले विदेशी कामदारहरूलाई कोरियामा बस्ने अवधिभर चाहिने आवश्यक पर्ने सिपहरू साथै कोरियन भाषाहरूको पनि तालिमहरू दिइरहेको रहेछ हामीहरू यो कोरियाको बसाइ सकिएर पनि आफ्नो देशमा गइयो भने एउटा सुरक्षित तवरले आफ्नो पूर्ण रोजगार अथवा पूर्ण जीवनयापन गर्न सकियोस् भनेर तालिम दिने प्रोग्रामहरू उपलब्ध गर्दो रहेछ यो प्रत्येक प्रोग्राम अहिले यहाँ जति पनि दिन्छ त्यो चाहिँ केलाई हेर्छ अब कामदारहरूलाई कस्तो सिप आवश्यक छ र कम्पनीलाई कस्तो सिप भएको कामदार आवश्यक छ यो दुईटैको सुधारीकरण गर्नको लागि केमा रोजगारीमा सुधारीकरण गर्नको निम्ति यिनीहरुसँग सुहाउँदो तालिमहरू प्रोभाइड गरिरहेको छ एचआरडीले अब त्यो मात्रै नभएर फेरि यिनीहरुले काम सम्बन्धी मात्रै कुरा सिकाउने कम्पनीलाई चाहिने काम मात्रै सिकाउने अनि सेफ्टी सम्बन्धी कुरा मात्रै सिकाउने त्यो मात्रै होइन यो बाहेक पनि कम्प्युटरको तालिम गाडी मर्मत सम्बन्धी वेल्डिङ सम्बन्धी यी कुराहरू जुन कि हामीहरूलाई व्यावसायिक तरिकाले हामी पछि गएर जान सकियोस् आफ्नै व्यवसाय गर्न सकियोस् भन्ने जस्ता प्रोग्रामहरू पनि राखिदिएको छ एचआरडीले है यस्तो प्रोग्रामहरू जति पनि एचआरडीले खोल्छ त्यो चाहिँ एचआरडीको होम पेजबाट हामीहरूले हेर्न सक्छौं तपाईहरुले कुन चाहिँ प्रोग्राम तपाईलाई सुइट हुन्छ कुन चाहिँ सिक्ने हो त्यो तपाईले कन्फर्म गरेपछि निवेदन गर्नुभयो भने यो भिसाको अवधिसम्म जो कोही विदेशीले पनि त्यस्तो तालिमहरू लिन सक्ने रहेछन् भनेर यसरी भनिन्छ अब यो होम पेजको कुरा गर्ने हो भने कसरी निवेदन गर्ने भन्दाखेरि हानगुक सानाबिल्ले खुङदान होम पेज यो होम पेज भइहाल्यो यहाँबाट चाहिँ खेयुग प्रोग्राम लिस्ट यो जुन पनि लिस्ट आउँछ त्यहाँ तालिम प्रोग्रामको त्यो लिस्टलाई खम्सेका छ यो सर्च गर्नुहोस् नायगे मानदन खेयुग प्रोग्राम छात्की आफूलाई मिल्ने प्रोग्राम खोज्नुहोस् अर्थात् तपाई कम्प्युटर गाडी योङजब मध्ये अथवा अन्य कुनै पनि तालिम इलेक्ट्रिसिटी जुन पनि छ तपाईलाई मिल्ने छ कि छैन त्यो खोज्नुहोस् खाक ख्वाजङ अब यो प्रत्येक ख्वाजङ फेल भनेको छ यो कोर्स पिच्छे है प्रत्येक अलग अलग कोर्स पिच्छे खेयुग छोगनुल फागिनासे हो तपाईले तालिमका ती शर्तहरूलाई पनि कन्फर्म गर्नुहोस् अब मतलब तालिमको शर्त भनेको कस्तो हुन्छ त्यो तालिम कहिले सम्म हो कति समय हो कति बजेबाट कति बजे दिन्छ अनि कति पैसा लाग्छ ती सबै कुरा पनि है कुनै कुनैलाई अब फी पनि लिएको पनि पाइन्छ तर कतिपय त निशुल्कै हो धेरै जसो त निशुल्कै हुन्छ
है। अब त्यसमा हामीले छोगनहरुमा के हेर्नु पर्यो सिन्छङ छाग्यक अब निवेदन गर्ने जुन पनि प्रमाण हो योग्यता हो त्यो हेर्नु पर्यो कस्तो व्यक्तिले त्यहाँ निवेदन गर्न पाउँछ कस्तो योग्यता चाहिन्छ। सिन्छङ सिगी तपाईको निवेदन गर्ने समय अवधि कहिले हो खेयुक सिगी तालिमको समय अवधि कहिले हो खेयुक खिग्वान यो तालिम दिने संस्था चाहिँ कहाँ छ अनि सूर्य यो छोगन्दुङ जुन पनि फेरि त्यो समापन अथवा अन्त्य कहिले हुन्छ यी सबै बारेको शर्तहरू तपाईले कन्फर्म गर्न सक्नुहुन्छ। त्यस्तो सबै कन्फर्म भइसके पछाडी हामीहरुले तपाईलाई मिल्ने जति पनि तालिमहरु छ त्यसलाई वागिन गर्न सक्नुहुन्छ। यो सूर्य भनेको कम्प्लिट भनेको है सूर्य कम्प्लिट कहिले सिद्धिन्छ भन्न खोजे जस्तो कि सिन्छङ आगे फतनुल खुल्ली खाय तपाईले निवेदन गर्ने त्यो बटनलाई क्लिक गरेर फनिने आफ्नो इन्चक साहाङोल खेजेहान हो छन्सो कासे हो तपाईको आफ्नो व्यक्तिगत जानकारी है इन्चक साहाङ भनेको व्यक्तिगत जानकारी खिजेहान हो। अब रेकर्ड गरिसके पछाडी अथवा एकचोटी चेक गरिसके पछाडी तपाईले निवेदन गर्नुहोस्। तपाईको जुन पनि पर्सनल इन्फर्मेसन अथवा जानकारी छ त्यसलाई तपाईले फिलअप गर्नुभयो त्यहाँ चाहिँ हाल्नुभयो सबै भर्नुभयो अनि छन्सङ आसे हो त्यसलाई चाहिँ फरवर्ड गरिदिनुस् अथवा त्यहाँ क्लिक गरेर पठाइदिनुस्। साइथो फाङमन होगुन इमेल थुङे तपाई त्यहाँ आफ्नो नाम पर्यो परेन पाएन साइटमा भिजिट गर्नुस् अथवा तपाईको इमेलको मार्फतबाट खेयुक थेसाङ जारो यो तालिमको जुन पनि विषयहरु छ त्यो छन्जङ त्यसरी सन्जङ थ्योनजी फागिनासे हो तपाईले त्यहाँ सिलेक्ट गर्यो गरेन भन्ने कुरा कन्फर्म गर्नुहोस्। सिगनगवा छाङसरोल फागिनहाय खेयुगे छाम्यासे हो समय र तालिमलाई अथवा ठाउँलाई कन्फर्म गरेर तालिममा सहभागी हुनुहोस्। यो सबै भनेको छ तर हामीलाई यो यहाँ भन्दा तलको कुराहरु खासै यो क्वेशनहरुको लागि युजफुल हैन। यो भन्दा माथिको कुरा नै यहाँबाट क्वेशन सोध्न सक्छ सोध्यो भने। अब सोध्यो भने माथिको कुरा त सेम रह्यो अप्सन मात्रै यसरी हालेर गर्न सक्छ। अब यो चाहिँ हामीहरुलाई के भन्दिन्छ के को बारेमा हो भनेर भन्न पनि सक्छ। यही माथि ए हानगुक सानाबि लेखङदाने एसनुन भन्ने र यहाँ हालसु सुमिदानी सेम टु सेम छंगबो त्यसैमा अप्सन मात्रै ओइगुगि ल्याग छिउन प्रोग्राम सोगे विदेशी मजदुर सहायता केन्द्रको प्रोग्रामको जानकारी ओइगुगि ल्याग सांगदाम सेन्ता प्रोग्राम सोगे ओइगुगिन खल्लजा पनि खेयोग प्रोग्राम सोगे ओइगुगिन खल्लजा छे छुया भगुन छांगा पान्ने अब विदेशी कामदार तिनीहरुलाई चाहिँ छे छुया भनेको पुनः रोजगारी अनि छांगप भनेको चाहिँ फाउन्डिङ अथवा उनीहरुको व्यवस्थापन सेटअप गर्नु भनिन्छ नि व्यवस्था गर्नु भनिन्छ त्यो व्यवस्था गर्नेको जानकारी विदेशी कामदारलाई पुनः रोजगार लगाउने पुनः जागिर दिने अथवा सेटअप गराउने भन्ने जानकारी भन्न खोजेको। अब यसरी आयो भने मसे ध्यानमा आयो भने तपाईले के भन्नुहुन्छ सानबान होला प्रोग्राम सोगे होला सर 3 नम्बरको जस्तो छ सर ओइगो गिल्याक सांगदाम सेन्ता प्रोग्राम सोगे हो या ओइगो गिन खुल्लोजा यो खुल्लोजा है खेयो प्रोग्राम सोगे हो सही हो। यो चाहिँ 3 नम्बर हो। तपाईले 2 नम्बर पनि झुकिन सक्नुहुन्छ किनकि 2 नम्बरको के भनेको छ यहाँ सांगदाम सेन्था भनेको छ यो चाहिँ कसको हो एचआरडी को हो हैन यो चाहिँ एचआरडी को प्रोग्राम्सको बारेमा जानकारी हो तर यहाँ के भन्यो सांगदाम सेन्ताको प्रोग्राम जानकारी भन्यो त्यसले गर्दा अलिकति भएन हामी ओइगुगिन खल्लोजा खेक प्रोग्राम सोगे भन्न सक्छौं है त। यदि तपाईलाई यस्तो पनि क्वेशनहरु आउन सक्छ थाउ मान्यमुने ध्यान सल्मेङरो मान्दन गसन मसिमनिका सिसल आन्जन छमगम खुङजी सिसल सुविधायुक्त सामानको आन्जन चेक जाँच सेफ्टी छमगम चेक जाँच खोङजी नोटिस जति पनि तपाईसँग भएका सुविधा सामानहरु छन् त्यसको सेफ्टी सम्बन्धित चेक जाँच गर्ने नोटिसको बारेमा हो।
इल्सी दिन र समय सियोल सिपिरिल। अब 10औं महिनाको 11 तारिक खोमेल दिउँसो 1 बजेबाट 3 बजेसम्म। छमगम थेसाङ यो चेक जाँच गर्ने लक्षित अर्थात् केलाई चेक गर्ने हो त? खासु, छन्गी, सुदो, सोहागी, ग्यास, इलेक्ट्रिसिटी, पानी र त्यो आगो निभाउने यन्त्र। यी सबैको आन्जन छाङछिदोङ छुई त्यस्तो सेफ्टी उपकरण आदि। छुई साहाङ तपाईले ध्यान दिनुपर्ने अवस्था। आन्जन छङ्गमी किन्नाम्यान छागबोल थासी सिजागा सिप्स्यो अर्थात् जबसम्म पनि त्यो सेफ्टीको चेक जाँच हुन्न त्यति बेला काम नगर्नुस्। त्यो सेफ्टी चेक जाँच सकिएपछि फेरि तपाईको काम पुनः सञ्चालन गर्नुस्, सुरु गर्नुस्। आन्जन छङ्गमी इरोजिनुन थोङान जति बेलासम्म त्यो सेफ्टीको चेक जाँच भइरहेछ त्यो अवधिभर खिगेरोल सायङ हाजी मासिप्स्यो मेसिन प्रयोग नगर्नुस् अर्थात् ग्यास पनि नखोल्नुस्, बिजुली पनि नचलाउनुस्, पानी पनि नचला केही पनि युज नगर्दिनुस् जबसम्म कि त्यहाँ सेफ्टीको चेक जाँच भइरहेको हुन्छ भनेर यसरी आयो। तपाईलाई यदि आयो भने यस्तो क्वेशनहरु 10 नम्बरको क्वेशनमा सोध्न सक्छ सीबीटीमा है। वाजेसी आन्जनल उया छङ्गमल हाजी आन्सुनिदा आगो लागेको बेलामा जुन पनि सेफ्टी हुन्छ, आगो लागेको बेलाको जो सेफ्टी भनेको सुहागी हो, त्यसलाई चेक जाँच गर्दैन रे। खागु वा छन्गिवे आन्जनल फागिन हाल खेवेकिम्निदा खागु फर्निचर र बिजुलीको सेफ्टीको कन्फर्म गर्ने योजना हो। ओहु हान्सीबुथ सेसिकाजी छागबुल मम्छुम्निदा दिउँसो 1 बजेदेखि 3 बजेसम्म काम रोक्नुपर्छ अथवा रोक्नुहुन्छ। सिक्फुम विसेङ्गुल छमगम हाकेत तानुन अन्यमु निम्निदा सिक्फुम खाद्यान्न, विसेङ अर्थात् हाइजिन त्यो कुनै पनि खानेकुराहरू हुन्छ नि यो हाइजिनिक छ कि छैन भनेर चेक गर्नेको बारेमा नोटिस हो। त्यो खानाहरू हाइजिनिक छ कि छैन भन्ने चेक गर्ने छु भन्ने नोटिस हो भनेर यसरी भनिसके पछाडि तपाईको सही उत्तर कता जान्छ? 3 नम्बर 3 नम्बर जान्छ है। नबुझेकोले सुन्नुस्। यहाँ चाहिँ के भन्यो, अब आगो लागेको बेलामा सेफ्टीको निम्ति जुन पनि कुराहरू छ त्यसको चेक हुँदैन भन्यो, सुहागीको चेक हुन्छ यहाँ, यसले हुँदैन भन्यो, भएन। खागु वा छन्गी भनेको छ, यहाँ खागुको चेक जाँच कतै पनि हुँदैन, छन्गीको चाहिँ हुन्छ तर खागु फर्निचरको हुँदैन, यो पनि भएन। दिउँसो 1 बजेदेखि 3 बजेसम्म काम रोक्नुस् भनेको छ अर्थात् जति पनि सेफ्टी चेक जाँच भइरहेको हुन्छ त्यो अवधि तपाईले मेसिन प्रयोग गर्न पनि सक्नुहुन्न अथवा केही काम गर्न सक्नुहुन्न। यो सेफ्टीको चेक जाँच हुने भनेको 1 बजेबाट 3 बजेसम्म हो। यसको मतलब हामीहरूले त्यति बेला काम केही गर्न पाइएन हो। 3 नम्बर हो। अब यो खानेकुराको हाइजेनिक छ कि छैन भनेर चेक गर्ने त होइन। ओगुवा सर एक्चुअली फेरि भनिदिनु न है, बुझिन। अप्सनबाटै भनिदिन्छु है ल। वाजे सी, यो सी भनेको कुनै बेलामा हामीले बजे भन्छौं तर कुनै बेलामा बेला भनिन्छ। सी भनेको बेला भन्ने पनि हुन्छ है। वाजे सी अर्थात् आगो लागेको बेला, आन्जनुल सुरक्षितलाई। अब आगो लागेको बेला तपाईलाई चाहिने सुरक्षित चीज भनेको, सेफ्टी चीज भनेको सुहागी हो। त्यो सुहागीको निम्ति छमगमल हाजी आन्सुमिदा चेक जाँच गरिँदैन भन्यो। अब चेक जाँच हुन्छ, सुहागी चेक जाँच छ, यसले गर्दा यो भएन। खागु वा छन्गिए आन्जनुल भागिनहाल खेविकिमिदा खागु र छन्गीको सेफ्टीलाई कन्फर्म गर्ने योजना छ। अब यो खागु भनेर यहाँ कतै पनि छैन, फर्निचरको चेक जाँच हुँदैन, छन्गीको चाहिँ छ तर खागु छैन, त्यसले गर्दा यो पनि भएन। ओहु हान्सी बुथ सेसिकाजी छागबोल मम छुम्निदा
दिउँसो 1 बजेदेखि 3 बजेसम्म कामलाई रोक्नुपर्छ है, काम रोक्नुपर्छ। अब यो काम रोक्नुपर्छ भने हामीले कहाँबाट बुझ्छौँ भने जबसम्म त्यहाँ चाहिँ सेफ्टीको चेक जाँच भइरहेको हुन्छ त्यो अवधि खिगेरोल सायुङ हाजी मासिप्स्यो अर्थात् कुनै पनि मेसिन प्रयोग नगर्नुहोस् भनेर यो लाइनले भनेको छ। अब हामीहरूले यो दिउँसो 1 बजेदेखि 3 बजेसम्म सुरक्षित चेक जाँच भइरहेको छ त्यो बेलासम्म हामीले अन्य कामहरू गर्न पाइएन रे हो। 1 बजेदेखि 3 बजेसम्म हुने यो आञ्जन छङ्गमहरू हो हैन। अब 1 बजेदेखि 3 बजेसम्म हामीहरूले यो कुनै पनि मेसिन चलाउन पाइएन अर्थात् कामै गर्न पाइएन, कामलाई रोक्नुपर्छ अथवा रोक्नुहुन्छ। बुझ्नुभयो? 1 बजेदेखि 3 बजेसम्म काम रोक्नुपर्छ भनेको यहाँबाट आएको। आञ्जन 1 बजेबाट 3 बजेसम्म हो। जब यो अवधिमा आञ्जन छङ्गम भइरहेको अवधि भनेको यो अवधि हो, त्यो अवधिमा कुनै पनि मेसिन प्रयोग गर्न पाइएन अर्थात् काम रोक्नु पर्यो। नेट स्लो भएर सुन्नु भएन होला। अरूले बुझ्नुभयो? हजुर सर। बुझिन्छ सर यो सेकेन्डको अप्सन छ नि खागु छ नि यसको ठाउँमा खासु भएर मिल्थ्यो है सेकेन्ड अप्सन। यो राखिन्थेन, यो राखिन्थेन भनियो भने यो फेरि 100% मिल्यो। किन नमिल्नु? किनकि खासु छन्गी यिनीहरूलाई पनि भागिन गर्ने छ योजना छ हैन र सर। हजुर सिन्जङ र थुङ्रोकको बारेमा हल्का बताइदिनु न सर। सिन्चङ र थुङ्रोक। हजुर सर। सिन्चङहरू वास्तवमा हामीले जुन एप्लिकेसनहरू भनिन्छ, निवेदन पेश गर्नेहरू भनिन्छ, यो चाहिँ तपाईले सामूहिक अथवा कुनै पनि संस्था आदिमा कुनै पनि काम भइदियोस् अथवा काम गरिदिनुस् भनेर एउटा माग गर्ने पेपर हो सिन्चङ। कति बेला हेर्नुस् है, बुझ्नुस् है, यो खासै फरक छैन सिन्चङ र थुङ्रोक। सिन्चङलाई चाहिँ हामीहरूले के भनिन्छ भने कुनै पनि संस्था कुनै पनि ठाउँ अथवा सामूहिक तरिकामा भएको चिजलाई त्यो काम गरिदिनुस् भनेर हामीहरूले एउटा निवेदन अथवा पेश गर्ने एउटा डकुमेन्ट हो, जुन डकुमेन्टबाट हामीहरूले त्यो चिजको माग गर्ने हो। यो हाल्ते सायुङहानुन मुन्सयमिदा भनिन्छ। अत्तनेरी योगु हाल्ते सायुङहानुन मुन्सयमिदा भनिन्छ कि कुनै पनि कामको माग गर्दाखेरि पेश गर्नुपर्ने एउटा डकुमेन्ट हो। अनि थोङजाङ, यसरी थुङजाङ त्यो चाहिँ यो दर्ता गर्नु भनेको चाहिँ हामीहरू विशेष गरेर हामीहरूले यो थुङ्रोक के को लागि भनिन्छ भन्दा यो कुनै पनि राष्ट्र अथवा त्यो ठाउँमा म चाहिँ रहन पाऊँ बस्न पाऊँ भनेर दर्ता गर्नुहुन्छ नि, जुन कि तपाईँको ओइगुगिन थुङ्रोक छ। त्यो थुङ्रोक भनेको के दर्ता गरेको, तर त्यो चाहिँ काम दे यता उ गर भन्नु लिगल रूपमा बसोबास गरेको है भनेर गरिन्छ नि हामीले थुङ्रोकचुङ हो। त्यस्तो त्यो ठाउँमा बस्नको लागि अथवा त्यो ठाउँमा रहनको लागि कुनै पनि कुराको रजिस्टर गरिन्छ भने त्यसको अनुमति लिनको लागि हामीहरूले रजिस्टर गरिन्छ भने त्यो चाहिँ थुङ्रोक हो। अब त्यसलाई तपाईँलाई लेखेर चाहियो भने पनि म लेखेर दिन्छु के भनेर। कुनै पनि अनुमति है, अब बस्न अनुमति भने पछाडि हामीले लिगली रूपमा बस्न अनुमति पाउनु पर्यो। पहिलो कुरो हगा आञ्जन आञ्जनुल फात्गी हुए है त। तपाईँले एउटा अनुमति पाउनुभयो र सुरक्षित पनि पाउनुभयो। यदि तपाईँसँग ओइगुगिन थुङ्रोकचुङ भन्ने छैन भने तपाईँ सुरक्षित छ भन्ने मानिँदैन है। त्यस्तो अनुमति र सुरक्षित पाउनको निम्ति लाग्ने इरुम दुङुल मुन्सयमिदा है, अथवा मुन्सए खिरोक हानुन रेकर्ड राख्ने कि खिरोक हानुन भनेर यसलाई बुझिन्छ।
अनि पछाडि तपाईले सिन्छाङलाई बुझ्नु पर्यो भने सिन्छाङलाई भनियो भने फेरि हामीले कसरी बुझिन्छ भने अत्तन इल नभनौँ अब अत्तन खिग्वान इना संस्था अथवा थान्छे भनिन्छ है थान्छे ए अत्तन इरोल यता फेरि काम सम्बन्धित हुन्छ कि इरोल हेछु छुल गसुल तपाईले छङसिगुरो 요구 할때 사용하는 문서입니다 भनेर यसरी बुझिन्छ। यति फरक छ एउटै हो दर्ता गर्नु भने पनि तर हामीले कुनै पनि संस्था अथवा सामूहिक रूपमा कुनै काम गरिदिनुस् केही पनि मेरो यस्तो काम गरिदिनुस् मलाई जागिर दिनुस् मेरो यो काम गरिदिनुस् भनेर निवेदन पेश गर्नुहुन्छ मेरो घरमा ग्यास हाल्दिनुस् मेरो घरमा बिजुली हाल्दिनुस् अब त्यस्तो बेलामा पनि निवेदन हाल्नु पर्यो हैन अनि पछाडी कुनै पनि तपाईको काम पर्यो है मेरो भिसा सकियो मेरो भिसा थप दिनुस् भन्नु पर्यो अब त्यो तपाईको काम गरिदिनुस् भनेर तपाईले योगु हाल्ते भनेको माग गर्ने बेलामा प्रयोग गर्ने एउटा डकुमेन्ट हो सिन्छङ आधार अथवा सिन्छङ भनेको सिन्छङ है त बाँकी यो थुङ्रोक भनेको जुन दर्ता त दर्तै हो तर थुङ्रोक भनेको कस्तो दर्ता भने अनुमति अथवा सुरक्षा त्यो कुनै पनि कुराको अनुमति दिनको लागि तपाईले दर्ता गर्नुपर्छ सुरक्षा पाउनको लागि पनि दर्ता गर्नुपर्छ र यी सबै कुरा आदिमा हामीले एउटा डकुमेन्टमा जे पनि कुरा रेकर्ड राखिन्छ त्यो रेकर्ड राख्ने कुरालाई भनिन्छ थुङ्रोक दर्ता गरिएको भनेर हामीहरुको दर्ता केमा गर्छ यो चाहिँ मान्छे लिगली रूपमा कोरियामा बस्न पाउनु पर्छ है भनेर थुङ्रोक गरेको हुन्छ र थुङ्रोक गरेको आधारमा हामीलाई ओइगोगिन थुङ्रोकचुङ भन्ने दिन्छ त्यस्तो हो के कुरा चाहिँ सिमिलर भए पनि तरिका मात्रै फरक हो है ल